हामीले यो मयूरको अन्डा ल्याएर कुखुरालाई ह्याज गर्न दिएको. जब यो आफू ह्याज गर्ने बेलामा चाहिँ मयूरको अन्डा लगाएर राखेपछि उसले चाहिँ मयूर निकाल्यो र मयूरले के सोचे भने मेरो आमा कुखुरा हो. कुखुराले पनि के सोचे मेरो बच्चा र मयूरै हो भन्ने सोच्यो कि उसले जाततिर गएन हो यो त लेयर्स वर्गतिर गएन लेयर्स र पहिलोचोटि अघिल्लोचोटि चाहिँ हाम्रो राजहंसले याद गरेको थियो मयूरको अन्डालाई नै. फेरि ए यो दोस्रो संस्करण हो यो चाहिँ यो मयूरलाई चाहिँ फेरि राजहंस होइन यो चाहिँ दोस्रो संस्करण हो. पहिलोमा चाहिँ हजुरको राजहंसले याद गरेर हामीसँग मयूरहरू थियो. ती मयूरहरू चाहिँ कोही हराए कोही मरे र एउटा मयूर थियो त्यो चाहिँ लाइनको हाई टेन्सनमा परेर चाहिँ. चितवन र आसपासका भिडियोका लागि मेरो सेरोफेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्. जस्तो यो मयूर र कुखुरा मात्र छ होइन यहाँनिर हजुर. अब यो चाहिँ हामीभित्रै गएर हेर्छौँ यो यसको के हो यो अलिकति बताउनु न. यसको चाहिँ आफ्नो छुट्टै किसिमको कहानी छ मयूर र कुखुरा देख्दै गर्दाखेरि. हामीले यो मयूरको अन्डा ल्याएर कुखुरालाई ह्याज गर्न दिएको. जब यो आफू ह्याज गर्ने बेलामा चाहिँ मयूरको अन्डा लगाएर राखेपछि उसले चाहिँ मयूर निकाल्यो र मयूरले के सोचे भने मेरो आमा कुखुरा हो. कुखुराले पनि के सोच्यो मेरो बच्चा र मयूरै हो भन्ने सोच्यो कि उसले जाततिर गएन हो यो त लेयर्स वर्गतिर गएन लेयर्स र पहिलोचोटि अघिल्लोचोटि चाहिँ हाम्रो राजहंसले याद गरेको थियो मयूरको अन्डालाई नै. फेरि ए यो दोस्रो संस्करण हो यो चाहिँ यो मयूरलाई चाहिँ फेरि राजहंस होइन यो चाहिँ दोस्रो संस्करण हो. पहिलोमा चाहिँ हजुरको राजहंसले याद गरेर हामीसँग मयूरहरू थियो. ती मयूरहरू चाहिँ कोही हराए कोही मरे र एउटा मयूर थियो त्यो चाहिँ लाइनको हाई टेन्सनमा परेर चाहिँ त्यसपछि अनि हामीलाई फेरि मयूरको हुटुटी जागेर दोस्रो संस्करण चाहिँ कुखुरासँग गरौँ भनेको. तपाईँहरूसँग धेरै मयूरको अन्डा थियो हजुर. त्यो मयूरलाई चाहिँ राजहंसले ह्याज गर्यो. राजहंसले ह्याज गर्यो त्यो राजहंसको यसको माउ चाहिँ फेरि राजहंस होइन अलग अलग भयो. राजहंसको सिद्धि त्यो पाटो सिद्धेपछि फेरि कुखुराबाट हामीले सुरु गऱ्यौँ. कुखुराबाट कति दिनमा हुँदो रहेछ यो तपाईँको? नर्मल्ली 35 दिन लाग्छ मयूरको निस्किनुलाई. यो लेस कुखुरा चाहिँ मयूरको आमा आमा यहाँनिर चाहिँ अलि अचम्मको छ होइन यो तपाईँलाई कस्तो लाग्छ? तपाईँले नि तपाईँको गाउँतिर पनि यस्तो भाव हुनसक्छ होइन कहिलेकाहीँ. तपाईँको अब यो मयूर चाहिँ वाइल्ड कुरा हो जङ्गलमा बस्ने कुरा हो र यसले खानेकुरा चाहिँ जङ्गली हुन्छ भन्ने छ. तर हामीले चाहिँ यसलाई कुखुरालाई खुवाउने दाना खुवाउँछौँ. यो चाहिँ अहिले घर पालुवा र पाल्तु भइसक्यो. आइजा बोलाम न समात्नु न. तपाईँलाई त समात्न सक्नुहुन्छ भने नसमात्ने किन? ल आ भनेपछि यो कुखुराकै अनि यसले मयूरले पख फिजाउँछ कि फिजाउँदैन के छ? अब यसको अलि बेला भएको छैन उमेर. कति समय भयो यो हुर्केको? यो लगभग यसको उमेर भयो 2 वर्ष भयो. त्यसलाई समात्न पाए हुन्थ्यो भनेर ल आ आ आ भनेको. यो दुईवटा मात्र बस्छन् होइन यहाँ? हजुर दुईवटा मात्र बस्छन्. ए खै टेरेन तपाईँ हाम्रो एग्रेसिभ मोडमा छ यो अहिले. यो देख्न सकिन्छ त्यो शिर हल्का त्यो घाँटीको त्यो. ल ल ल ल यता आयो ल आ आ आ ल यसको चाहिँ देख्न सक्नुहुन्छ. यसको चाहिँ बच्चा पोथी हो कि भाले हो? यो पोथी हो. पोथी है. तपाईँ यता आउनु न समात्नु न. छोडिदिनु यो डराएको छ अहिले डरायो. ल आज चाहिँ एकदम रोचक यो भिडियो तपाईँलाई कस्तो लाग्यो होइन? हामीले चाहिँ यो मयूर छ जुन देखिरहनु भएको छ तपाईँले. यो मयूरको ह्याज चाहिँ यो लेस कुखुराले यो रातो रङको लेस कुखुराले गरेको हो र यो हिसाबले पनि यहाँभन्दा अगाडि चाहिँ टर्कीले यहाँभन्दा अगाडि चाहिँ राजहंसले ए राजहंसले यो चाहिँ लेक 20,000 फार्म एन्ड रिट्रिट एलटिके हवेली भरतपुर 6-13 देवनगरमा अवस्थित छ जहाँ चाहिँ एउटा रिसोर्ट सहितको फार्म छ. त्यसमा चाहिँ हामी पेट लभर्स हामीसँग खराए पनि छ. खराएको आमा स्वर्गीय भएपछि नै हामीले एडप गरेर दुध खुवाउने यताउता गर्ने गरेर हुर्काएर रहेका छौँ. त्यो चाहिँ उतापट्टि सकेको साइडमा छ.
यो दृश्य चाहिँ अलि रोचक लाग्यो भनेर हामीले तपाईँलाई देखायौँ. तपाईँकोतिर पनि यस्तै छ भने तपाईँले कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई तलपट्टि बेल आइकन थिचेर सब्सक्राइब पनि गरिदिनु होला. अल द बेस्ट. चितवन र आसपासका भिडियोका लागि मेरो सेरोफेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्.